शिक्षा हरेक क्षेत्रको विकासको पथ प्रदर्शक र आधारशिला हो। सामाजिक रूपान्तरण, आर्थिक विकास, समुन्नत र समृद्ध राष्ट्र निर्माणको माध्यम शिक्षा हो। मानिसको चौतर्फी विकासका लागि शिक्षा अपरिहार्य छ। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। शैक्षिक संस्थाले प्रदान गर्ने गुणस्तरीय शिक्षाबाट मात्रै त्यस संस्थामा अध्ययनरत विद्यार्थीहरूको भविष्य उज्जवल हुन सक्छ। गुणस्तरीय जीवन उपयोगी शिक्षा प्रदान गर्दै एउटा उत्कृष्ट शैक्षिक संस्थाको रूपमा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको एउटा शिक्षण संस्था हो काठमाडौँको बुढानीलकण्ठ नगरपालिका अन्तर्गत चपलीमा अवस्थित ध्रुवतारा बोर्डिङ हाई स्कुल। यस विद्यालयमा नर्सरी कक्षादेखि 10 कक्षासम्म पठन पाठन हुँदै आइरहेको छ। यस विद्यालयमा हाल 600 विद्यार्थीहरूले अध्ययन गर्दै आइरहेका छन्। ध्रुवतारा स्कुल यो 2046 साल माघ 15 गते यसको स्थापना भएको हो विधिवत ढङ्गले। यो विद्यालय सुरुमा स्थापना कालमा म यो विद्यालयमा थिइनँ। यहाँ स्थानीय शिक्षा प्रेमीहरूको अनुरोधमा महाराजगञ्ज निवासी यदुनन्दन केसी र राजेन्द्र बहादुर केसीज्यूहरूले यो बुढानीलकण्ठ एरियामा एउटा अङ्ग्रेजी माध्यमबाट पढाउने विद्यालयको महसुस गरी स्थानीयवासीहरूकै अनुरोधमा उहाँहरू एउटा शिक्षक भएको नाताले उहाँलाई अनुरोध गर्न पुग्नु भएछ र उहाँहरू आएर यहाँ नजिकै छिमेकीको घरमा भाडामा लिएर यो विद्यालय स्थापना गर्नुभएको थियो। मैले जानकारी पाएअनुसार र म यो विद्यालयको नेतृत्व गर्न 2055 सालको अन्त्यमा यहाँ आइपुगेँ र 55 सालदेखिबाट लगातार अहिलेसम्म यो विद्यालयको नेतृत्व गरिरहेको छु। वास्तवमा ध्रुवतारा स्कुल अथवा यस स्कुलको मैले नेतृत्व लिइरहने बेलामा 150 जना विद्यार्थी मैले जिम्मा लिएको हुँ। त्यस पछाडि कर्मिक रूपले अहिले हामीसँग हाम्रो क्षमता अनुसारका विद्यार्थी सङ्ख्या छ, पुग्दो मात्रामा छ। यसको मतलब हाम्रो चाहिँ अहिलेको गत वर्षसम्मको क्षमता हाम्रो 600 जना थियो, अहिले हाम्रो क्षमता 1000 जनाको क्षमता छ। हामीले त्यो 1000 जनाको क्षमता भए पनि अहिले भर्खरै नयाँ बिल्डिङ निर्माण गरेको हुनाले अब हामीले त्यो 1000 जना विद्यार्थी नराख्ने पक्षमा छौँ। हामीले एकाडेमिक त एउटा शैक्षिक सुधारको प्रोग्रामहरूलाई अगाडि सारेर मात्रै हामीले चाहिँ थप सङ्ख्या लिने योजनामा छौँ। अहिले चाहिँ 600 जना विद्यार्थी छन् अध्ययनरत छन्। नर्सरी क्लासदेखि कक्षा 10 सम्म सञ्चालनमा रहेको छ। अहिलेसम्म 22 ब्याच तत्कालीन रूपमा एसएलसी र अहिलेको एसई गरेर 22 ब्याच एसएलसी गइसके। विक्रम सम्मत 2046 सालमा महाराजगञ्ज निवासी स्वर्गीय यदुनन्दन केसी र राजेन्द्र बहादुर केसीको पहलमा स्थानीय शिक्षाविद, समाजसेवी तथा बुद्धिजीवीहरूको संलग्नतामा स्थापना भएको यस विद्यालयको उत्कृष्ट शिक्षा पद्धतिले नै निकै लोकप्रियता हासिल गर्न सफल भएको छ। विभिन्न आरोह अवरोह पार गर्दै अहिलेसम्म आइपुग्दा समुदायको एउटा लोकप्रिय शैक्षिक संस्थाको रूपमा आफ्नो प्रख्याति कमाएको छ। विक्रम सम्मत 2061 सालदेखि सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित यस विद्यालयले सुलभ शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गरी आफ्नो विशिष्टतालाई जीवन्त राख्दै आइरहेको छ। विद्यार्थी केन्द्रित सिकाइ प्रक्रिया भन्ने चलन एकदमै प्रचार प्रसारको रूपमा विगत केही वर्षदेखिबाट आएका थिए। अहिले बिस्तारै समय क्रम चेन्ज हुँदै हुँदै जाँदाखेरि अहिले स्कुललाई डिजिटल स्कुल बनाउनुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन्। अब हाम्रो विद्यालयको सन्दर्भमा मैले अलिकति थोरै कुरा यहाँले प्रश्न नगरेको कुरालाई पनि म जोडेँ। हाम्रो विद्यालय सार्वजनिक शैक्षिक गुठीद्वारा सञ्चालित विद्यालय हो। यो चाहिँ 2046 सालदेखि 2060 सालसम्म यो विद्यालय एउटा कमाउने उद्देश्यले भने नाफा सहितको विद्यालयको रूपमा सञ्चालन रहेको थियो, निजी विद्यालयको रूपमा। र हामीले
चाहिँ यो सञ्चालनको क्रममा हामीले 61 सालमा गएर यो विद्यालयलाई नाफामूलक ढंगको विद्यालय नराखिन गैर नाफामूलक संस्था बनाऊ भन्ने हाम्रो चाहिँ परामर्श व्यवस्थापन समिति र यहाँका स्थानीय बासिन्दाहरूको परामर्शमा चाहिँ हामीले यसलाई रूपान्तरण गरेर चाहिँ हामी सार्वजनिक शैक्षिक गुठीमा दर्ता गरेर लाग्यौँ। सार्वजनिक शैक्षिक गुठीमा दर्ता गरेर गइसकेपछि हामी नाफा नकमाउने भनेपछि शुल्क कम लिनुपर्छ भन्ने मान्यता हो। अभिभावकहरूलाई चाहिँ यो चाहिँ सबै खाले अभिभावकले पढ्न पाउन् भन्ने किसिमको विद्यालय बनाउनु गएको। यसरी कम शुल्क लिँदाखेरि कति अभिभावकमा के भ्रम हुँदो रहेछ भन्दाखेरि शुल्क कम भएपछि पढाइ कम हो कि एउटा फेसन भएको छ, अलि बढी शुल्क लियो भने विद्यालय हो मेरो छोराछोरी यति हजार तिर्ने विद्यालयकोमा पढ्दैछ भन्ने अभिभावकहरूको एउटा गौरव पनि हुँदो रहेछ। यो खाले समाजमा दुई प्रकार धेरै प्रकारका अभिभावकहरू छन्। हामीले चाहिँ ती अभिभावकहरूलाई छोडेर हामी गर्व गर्ने पैसा बढी तिर्दा गर्व गर्ने अभिभावकलाई छोडेर पढाइ राम्रो हुने तर त्यसलाई चाहिँ युगसम्म सुहाउँदो समाजको आवश्यकता अनुसार असल नागरिक कसरी बनाउन सकिन्छ त्यस्तो किसिमको शिक्षा दिने र कम शुल्कमा पनि त्यस्तो दिन सक्छन् है विद्यालयले भन्नतिर हामी यो त्यस्तो किसिमको विद्यालय बनाउन हामी चाहिरहेको। यस विद्यालयले अवलम्बन गर्दै आइरहेको शिक्षण पद्धतिले विद्यार्थीहरूको चौतर्फी विकास भएको छ। यस विद्यालयको राम्रो वातावरण तथा व्यवहारले गर्दा विद्यार्थीहरू सदैव सुरक्षित रहनुका साथै नयाँ नयाँ कुरा सिक्नका लागि उत्प्रेरित भइरहेका हुन्छन्। भौतिक पूर्वाधार विस्तार गरेर कक्षा 12 कक्षा सञ्चालन गरी प्राविधिक शिक्षा पनि सञ्चालन गर्ने लक्ष्य यस विद्यालयको छ। यसै विद्यालय बुढा नीलकण्ठ नगरपालिका र छाया नेपालको सहकार्य र समन्वयमा आर्थिक जोहो गरेर यस विद्यालयको हाल 5 भूकम्प प्रतिरोधात्मक भवन निर्माण भएको छ। समयको माग अनुसार कक्षा 9-12 सिभिल इन्जिनियरिङ विषय पढाउने तयारीमा यस विद्यालय रहेको छ। हामीले यस बुढा नीलकण्ठ एरियामा अथवा यो चक्करपथभन्दा माथिको एरियामा एउटा उत्कृष्ट विद्यालयको रूपमा हामीले पाएका छौँ। अभिभावकले त्यो ढङ्गले विश्वास गरिरहनु भएको छ। अहिले हाम्रो थप शैक्षिक प्रोग्राममा अहिले चाहिँ यो प्राविधिक धारतिरको चाहिँ प्रोग्रामहरू पनि हामीले अहिले लिएका छौँ। अब यो शैक्षिक सत्रबाट 9-12 प्राविधिक धारतर्फको सिभिल इन्जिनियरिङ क्लास पनि हामीले अनुमति लिएर सञ्चालन क्रममा रहेका छौँ। विधि र प्रविधिको विकाससँगै अहिले शिक्षण सिकाइमा पनि परिवर्तन आएको छ। अत्याधुनिक सूचना तथा प्रविधिको प्रयोग गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउँदै अगाडि बढेको छ यस ध्रुव तारा बोर्डिङ हाई स्कुल। आधुनिक प्रविधि र शिक्षण विधिसँग अभ्यस्त शिक्षक समूह यस विद्यालयमा कार्यरत रहेका छन्, जसले यस विद्यालयको नाम उच्च राख्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका छन्। विगतमा हामी एकदमै भौतिक रूपमा त्यसमा पनि 2072 सालको भूकम्प ले हामीलाई त्रसित बनायो। त्योभन्दा अगाडिसम्म र 2076 सालभन्दा अगाडिसम्म हामी तहरामा पढाउँथ्यौँ। एउटा 2 तहरा थियो, त्यो काँचो इँटा कहीँ कहीँ पाकेको इँटा र कहीँ सिमेन्टको जडान कहीँ माटोको जडान गरेर भएको विद्यालय भवन थियो। त्यो त्यति बेला त्यो भवन रहँदा पनि मजबुतै किसिमको थियो, किन भन्दा भूकम्पले तर्साउन तर्सायो तर तहस नहस बनाएन, क्र्याक बनाएको थियो, ठाउँ ठाउँमा क्र्याक भएको थियो। र पढाउँदाखेरि हामीलाई अलिकति अभिभावकहरूलाई पनि ओहो कतै यो त पिलर सिस्टम पनि छैन, हाम्रो बच्चाहरू असुरक्षित हुने हुन् कि भन्ने त्रास अभिभावकहरूमा थियो। र अभिभावकको त्यो त्रासलाई मेट्नलाई हामीले निकै प्रयास गऱ्यौँ। 2072 सालको भूकम्प पछाडि त हामी चौरमा तहरा हालेर टिएलसी बनाएर हामीले आफ्ना शैक्षिक प्रोग्रामहरू करिब 2 त्यसरी चलायौँ। पछि त्यसैलाई मर्मत सम्हार गरेर चलाउँदै आयौँ र हामी अब अभिभावकलाई ढुक्क बनाउनतिर लाग्यौँ, किन भन्दा भूकम्पको बेलामा पनि तपाईँको त्यति बेला पनि वाल चाहिँ हातले भन्दा 2 झन्डै 18 इन्ची भन्दा 2 फिटको वाल थियो क्या,
त्यो चाहिँ माटोको वाल भए पनि अथवा कहिले सिमेन्ट जडानको कुनै ठाउँमा चिसिउमान कुनै ठाउँमा माटो हुँदा पनि त्यो त्यो किसिमको वाल थियो. तर पछाडि अब हामीले यो अब मजबुत भवन बनाउनु पर्छ, अब इन्फ्रास्ट्रक्चर व्यवस्थित भएन भने पठन पठनलाई पनि व्यवस्थित गर्न सकिँदैन भन्ने कुरा मध्यनजर गर्दै हामी निकै प्रयास गऱ्यौँ र 2076 साल श्रावण 3 गते हामीले यो विद्यालय यो ध्रुवतारा विद्यालय बुढानेलकण्ठ नगरपालिकाको कार्यालय र हाम्रो एउटा सहयोगी संस्था छाया नेपाल मिलेर त्रिपक्षीय सम्झौता गरेर आर्थिक जोहो गऱ्यौँ र हामीले चाहिँ यो अहिले व्यवस्थित ढङ्गको भूकम्प प्रतिरोधात्मक क्षमताको बिल्डिङ बनाएका छौँ, 5 तल्ले बिल्डिङ बनाएका छौँ. अहिले अभिभावकहरू ढुक्क भएर पढाउन पाउने अवस्था रहेको छ. अहिले विद्यार्थीहरूमा अन्तर्निहित क्षमता पहिचान गरी उनीहरूको व्यक्तित्व विकासका लागि यस विद्यालयले विभिन्न अवसर पारेर विद्यार्थीहरूको हौसला बढाउन विविध कार्यक्रमहरू समेत सञ्चालन गर्दै आइरहेको छ. आफ्ना सबै शैक्षिक सेवामा गुणस्तरीयता कायम गर्दै अभिभावकहरूको लगानी र विद्यार्थीहरूको उज्ज्वल भविष्यको सुनिश्चितता कायम गर्न प्रतिबद्ध रहेको छ यस ध्रुवतारा बोर्डिङ हाई स्कुल. शिक्षाको गुणस्तर र दक्ष जनशक्ति उत्पादन गर्न ध्रुवतारा बोर्डिङ हाई स्कुल निकै अग्रणी छ. बिल्डिङ हामीले बनायौँ, बिल्डिङ बनाएर अहिले हेर्दाखेरि हाम्रो सहरमा भएका राम्रा भनिएका आफ्नै भवन भएका विद्यालयहरूमा हाम्रो विद्यालयको भवन व्यवस्थित ढङ्गको भवन भएको छ भने हामी भनेका छौँ. अब पढाइलाई पनि त्यही ढङ्गले विगतमा यसको मतलब पढाइ विगतमा सानो बिल्डिङ हुँदा पढाइ नराम्रो थियो भन्न खोजेको होइन, किन भन्दा उत्कृष्ट रिजल्ट ल्याएकै थियौँ हामीले. उत्कृष्टता रिजल्टमा चाहिँ हामी उत्कृष्टता हासिल गरेकै हौँ. र पनि अब अहिले चाहिँ यो व्यवस्थित ढङ्गको भवन बनाइसकेपछि अब हामी पेडागोजिकली जानुपर्छ, एउटा विद्यालयको आफ्नै पेडागोजी बनाउनुपर्छ. एउटा हाम्रो आफ्नै चाहिँ फलानु विद्यालयको चाहिँ पढाइ कल्चर यो हो है. पहिला हामी अब एउटा करिकुलमलाई मात्रै आधार मान्यौँ, सामान्य जसरी अरू स्कुलहरूले पढाइरहन्थे, प्राइभेट स्कुलले जसरी पढाइरहन्थे, सामुदायिकभन्दा अलि माथि, तर अब नेपाल सरकारको चाहिँ शिक्षा नीतिको अधीनमा रहेर चलाउने, तर हामी पेडागोजीलाई त्यति ख्याल गरेका थिएनौँ. यो शैक्षिक सत्रबाट पेडागोजिकली हामीले आफ्नै पेडागोजी बनाएका छौँ विद्यालयको. CCRCE भनेर हामीले एउटा पेडागोजी बनाएका छौँ. हामीले चाहिँ एउटा रूपान्तरणको लागि जीवन्त शिक्षा भन्ने मूल नारा लिएका छौँ. त्यसमा चाहिँ हामीले एउटा संस्थासँग सहकार्य गरेका छौँ. त्यो संस्था भनेको लिभिङ स्कुल इन्टरनेसनल, आर्यश्री इन्टरनेसनल अथवा लिभिङ स्कुल इन्टरनेसनल भनेको छ. उहाँहरू एउटा ट्रेनरहरूको समूह हो. त्यो समूहले चाहिँ हाम्रा शिक्षक शिक्षिकाहरूलाई चाहिँ फ्रिक्वेन्टली ट्रेनिङ दिन्छ, अनि हाम्रो पेडागोजीलाई उहाँहरूले सिकाइ शिक्षकसँगको ज्ञानलाई बालबालिकाहरूसँग कसरी जोड्ने, कनेक्ट गर्ने भन्ने पोलिसीलाई हामीले एउटा आत्मसात गरेर अगाडि बढिरहेका छौँ. आफ्नो शिक्षा प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्दै आएको छ यस विद्यालयले. यस विद्यालयले अनुभवी तथा दक्ष शिक्षकहरू, उत्कृष्ट शैक्षिक वातावरणको संयोजनमा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने उच्च गुणस्तरको शिक्षा प्रदान गर्दै आइरहेको छ. दक्ष मानव स्रोत उत्पादन गर्ने उत्कृष्ट शैक्षिक संस्थाको रूपमा विकास गर्ने लक्ष्यका साथ अगाडि बढेको छ यस विद्यालय. यस विद्यालयको शिक्षण विधि, सेवा सुविधा लगायतमा यस विद्यालयमा अध्ययन गर्दै आइरहेका विद्यार्थीहरू सन्तुष्ट छन्. गर्विलो शैक्षिक इतिहास, गुणस्तरीय शिक्षा, चुस्त व्यवस्थापन, दक्ष शिक्षक समूह, व्यवहारिक शिक्षण पद्धति यस ध्रुवतारा बोर्डिङ हाई स्कुलका विशेषताहरू हुन्. पर्याप्त भौतिक सुविधाले सम्पन्न गरी स्वच्छ शैक्षिक वातावरण कायम गरी गुणस्तरीय तथा जीवन उपयोगी शिक्षा प्रदान गर्न कटिबद्ध रहेको छ यस शैक्षिक संस्था. आगामी दिनमा यस ध्रुवतारा बोर्डिङ हाई स्कुलले अझ उन्नतिको शिखर चुम्न सफल रहोस्.